बाग्राकोट कति सुन्दर घाम क्या आम्मामाम, यस्तो घाम या जाडोमा त यस्तो घाम लाग्यो, मजा आउँछ नि है साथीहरू। वाओ, हेर्नुहोस् त सुँगुरको मासु र फर्सीको सब्जी यस्तो यम्मी, अब खाने हो परेर टुक्रै टुक्रा भएर झरे मेरो कपाल चाहिँ होइन, डेली ब्लग गर्छु साथीहरू, भन्दा भन्दा पनि कोही कोही बेला त ब्लग छुट्टी नै आउँछ साथीहरू, त्यो पनि भ्युज लायक आउँदैन साथीहरू, त्यो पनि मेहनत गर्नु हामी राई लिम्बुले छोडिँदैन भन्ने हजुरहरूलाई थाहा नै छ। म चाहिँ आज बिहानै उठिसकेको छु साथीहरू, मुख पनि सबै पारेर धोइसकेको छु, अनि ठ्याक्कै अब चाहिँ यो लाउनु पर्ने हुन्छ, अब चाहिँ म यो लाउँछु सनस्क्रिन, आज चाहिँ म बिहानैदेखि लाउँछु किनकि घाम त एकदम दमदार घाम चाहिँ बाहिर लाग्दैछ, एकदम हामीलाई यस्तो दिने गरी घाम लाग्दैछ साथीहरू, अनि त्यही भनेर अब चाहिँ आज म बिहानै सनस्क्रिन लाउनेछु साथीहरू, किनभने पोतो हुनेले सनस्क्रिन छुट्याउनु हुँदैन। मेरो पनि यस्तो कालो थियो साथीहरू, कालो डब्बा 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 डब्बा, माइत जाँदा त मेरो अनुहार त कचडा भएको थियो, कचडा अनुहार निकालेर बाहिर निस्किनु पनि कति लाजे मर्द भएको थियो कि साथीहरू। त्यति बेला चाहिँ मैले अर्कै कुन क्रिम लाउँदै थिएँ, त्यसले त यति धेरै मेरो पोतो निकाल्यो साथीहरू, म त बा बा बा, म त जिन्दगीमा पनि त्यो क्रिम लाउँदिनँ साथीहरू। त्यही भनेर मैले चाहिँ अब अहिले अर्को चेन्ज गरेको छु, त्यसले चाहिँ मलाई सुट गरि नै राखेको छ साथीहरू। मैले तपाईँहरूलाई पनि चाहियो भने तपाईँहरूले पनि कमेन्ट गर्नु सक्नुहुनेछ होइन, धेरै पोतो हुनेहरूले, अनि मेरो चाहिँ निकै हुँदैछ, त्यही भनेर अब चाहिँ म सनस्क्रिन लाउँछु साथीहरू। सनस्क्रिन चाहिँ हामीले छुट्याउनु हुँदैन कहिले पनि, त्यही भनेर बिहान घाम होस् कि नहोस्, घाम नभए पनि हामीले यो सनस्क्रिन चाहिँ लगाइ नै राख्नुपर्छ क्या, त्यही भनेर म चाहिँ अब सनस्क्रिन लाउँछु साथीहरू बिहानै बिहानै। बिहानको घाम र बेलुकाको घामले चाहिँ हामीलाई साह्रो पार्छ अरे क्या यो पोतो हुनेहरूलाई चाहिँ, अनि फेरि कोही कोही बेला यसो चुल्हामा चारो सारो पनि पकाइन्छ, अनि पाधन खतरा क्या, अनि त्यही भनेर सनस्क्रिन चाहिँ लगाइहाल्नुपर्छ साथीहरू। दसवटा काम छोडेर भए पनि आफ्नो स्किनलाई पनि अलिअलि केयर चाहिँ गर्नुपर्छ साथीहरू, जति नै काम भए पनि है, अनि यसो अलिअलि पसेको चाहिँ घाँटीतिर पनि लगाइदिउँ न, घाँटी पनि कालो हुन्छ है, छटक्कै देख्छ, अनि त्यही हो। अनि आज चाहिँ बल्ल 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 ट्र्याक्टर आउनु आँटेको छ, जोताउनु पर्ने, आज आलु रोप्नु ढिलो भइसकेको छ साथीहरू, अस्ति भन्यो ट्र्याक्टर 4-5 दिनमा आउँछु भनेको थियो, बल्ल आज त्यो पनि भरे दिउँसो आउँछु भन्दै थियो, मैले दिउँसो चाहिँ नआउनु है, दिउँसो हामी भ्याउँदिनौँ, आफ्नो आफ्नो काम हुन्छ, पसलतिर बसिन्छ होइन, अनि बुढा पनि अब सामान लिनु कता कता व्यवहार के हुन्छ होइन, छोरा मान्छेको कति झन् के व्यवहारहरू टाढ्नु पर्ने हुन्छ, कति थोक हुन्छ, अनि बरु दिउँसो नआउनु 10 बजीतिर आउनु भनेर भनेको छु त्यो भाइलाई, अब आउँछ कि आउँदैन, आउँछु आउँछु दिदी आउँछु चाहिँ भनेको छ, तर आउँछ कि आउँदैन भन्ने कुरा थाहा छैन साथीहरू। अनि बिहान बिहानै अहिले चाहिँ अलिअलि यो पनि घसिदिनु पऱ्यो, किनभने मलाई त प्लित्त परेको देख्छ यो लाएन भने लिपबम है, हल्का हल्का मात्रै लाउँछु नि साथीहरू, ल्याप्पा ल्याप्पा त लाउँदिनँ बिहान बिहानै, नक्कली नक्कली पुताली त म पनि कहाँ हुन्छु र, यति यति मात्रै लाउँछु क्या साथीहरू। अनि त्यहाँबाट अनि ढिलो भइसकेको छ साथीहरू आज चाहिँ खाना पकाउनुलाई, अनि आज चाहिँ मैले यस्तो यो थोत्रे सर्ट लगाएँ क्या, यो पनि अब अलिक दिन मात्रै लाउने हो, यो मेरो बहिनीले दिएको थियो, राम्रो छ तर यो अलिक भित्र यस्तो देख्छ कि, अनि त्यही भनेर लाउनु मन लाग्दैन क्या मलाई साथीहरू। अनि आफ्नो चाहिँ स्किन केयर पनि गऱ्यो साथीहरू, अब चाहिँ माथितिर जान्छु किचनमा गएर खाना पकाउँछु, चामल भिजाएर राखेको छु साथीहरू, अब चाहिँ हेर्दै गर्नु होला साथीहरू, अब चाहिँ माथि गएर खाना पकाउने गर्छु। अनि साथीहरू ब्लगहरू चाहिँ अब बिच बिचमा छुट्टिन्छ, हजुरहरूलाई म क्षमा माग्छु, अनि हजुरहरूले लाइक कमेन्ट पनि गर्नु नबिर्सिनु होला, कमेन्ट गर्नु पनि नछुटाउनु होला, हजुरहरूले कमेन्ट पनि मिठो गरिदिनु होला, अनि कस्तो लाग्दैछ मेरो ब्लगहरू होइन, अब घरकै ब्लगहरू हुन्छ साथीहरू, अब के गर्नु कहीँ जानु पाइँदैन, हामी कुनै सेलिब्रेटी होइन, त्यही भनेर अब घरकै ब्लगहरू हुन्छ, अब हजुरहरूलाई मन पऱ्यो भने सब्सक्राइब गर्नु होला, मन नपरे त नगर्नु होला होइन, जबरजस्ती छैन भन्दै अब माथि किचनतिर जान्छु, अनि खाना सब्जीहरू पकाउँछु, अनि ट्र्याक्टर आयो भने चाहिँ अब ट्र्याक्टरले जोत्छ, अनि तपाईँहरूलाई पनि देखाउँछु है, होला साथीहरू हेर्दै गर्नु होला, म माथि गएर फेरि हजुरहरूसँग भेट्ने छु। गाइस, म त किचनमा आइसकेको छु, अब चाहिँ म दालहरू पकाउँछु साथीहरू, यहाँ चाहिँ सबै मैले ठिकठाक पारेर राखेको छु होइन,
यहाँ हेर्नुहोस् सर, हुन्छ मैले कराही कुकर पनि बसाइसकेको छु साथीहरू, अनि यहाँ चाहिँ मेरो भात पनि पाक्दैछ, यहाँ चिया तताउँदैछु, मेरो चिया हामी फिका चिया खान्छौँ बिहान बिहान चाहिँ, अनि यहाँ पनि मैले लसुन प्याज टमाटरहरू काटिसकेको छु। अब चाहिँ म यहाँ तोरीको तेल हाल्दैछु साथीहरू, सूर्यमुखी तेल चाहिँ मेरो पसलमा सकिएको छ अवस्था छ, अनि त्यही भनेर अब चाहिँ तोरीको तेल खानुपर्ने हुन्छ। तोरीको तेल त अब हामी खाइँदैनौँ खासै गरी भन्दा चाहिँ, तर पनि अब छैन, तेलको भाउ बढेर कहाँ टुप्पीमा पुगिसकेको छ साथीहरू। यसलाई पनि अलिक धेरै तात्तिनुपर्छ, तात्यो भने चाहिँ यो पनि गनाउँदैन, नत्र चाहिँ अलिक तातेन भने चाहिँ गनाउँछ कि साथीहरू। अनि त्यही हो साथीहरू, अब म चिया पिउनु पर्ने हुन्छ, चिया पिउनु पर्ने हुन्छ साथीहरू। अनि आमालाई पनि चिया लगिदिएको छुइनँ, अब आमालाई पनि चिया लगिदिनु पर्ने हुन्छ, अनि आमालाई फेरि पकाइदिन्छु म चिया। कस्तो साह्रो हुन्छ है साथीहरू, बिहान बिहान चाहिँ एकदमै है, तिमीलाई देखेर बाहिर चाहिँ एकदम राम्रो घाम आएको छ कि साथीहरू, हेर्नु न घाम, ओ माई गोड घाम, ओ माई गोड कति सुन्दर घाम क्या, आमामामाम यस्तो घाम, या जाडोमा त यस्तो घाम लाग्यो मजा आउँछ नि है साथीहरू। देख्नुभयो नि बाहिरको घामको एट्याक हो, त्यही भनेर म चाहिँ हजुरहरूलाई नि सनस्क्रिन लाउनु सनस्क्रिन लाउनु भन्छु, सनस्क्रिन लाउनु सनस्क्रिन लाउनु सनस्क्रिन लाउनु भन्छु क्या, त्यही भनेर यस्तो घाम हुन्छ बाहिर, अनि हामी पोतो हुनेलाई त साह्रो छ हौ जिन्दगीमा। चिया पिउँछु है, बिहान बिहान चाहिँ फिका चिया पिउनु मजा लाग्छ, किनभने दुध चियाले ग्यास्ट्रिक बनाउँछ साथीहरू, ग्यास्ट्रिक। अब चाहिँ म दाल बनाउँछु साथीहरू, अनि दाल बनाउँछु, भात पाक्नु आँटिसकेको छ, अनि क्याप्सिकम र आलुको तरकारी पकाइदिन्छु, अनि फेरि हजुरहरूसँग भेट्ने छु साथीहरू। हेर्दै गर्नु होला है मेरो ब्लग चाहिँ कस्तो लाग्छ, हेर्दै गर्नु होला साथीहरू। फेरि पनि म हजुरहरूलाई के भन्न चाहन्छु भने, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है। फेरि पनि भन्दैछु साथीहरू, आई एम भेरी भेरी, म चाहिँ नि साथीहरू तपाईँहरूलाई केही एउटा कुरा गर्नुपर्ने छ होइन, अहिले म एकछिनमा तपाईँहरूसँग फेरि एउटा केही कुरा गर्नेछु, त्यो चाहिँ तपाईँले हेर्दै गर्नु होला है, अनि म तपाईँहरूलाई फेरि भन्ने छु नि त है, वेटिङ गर्नु न, म भन्ने छु है। ल अब चाहिँ मेरो यहाँ तातिसकेको अवस्था छ, अब चाहिँ म पकाउँछु, अनि साथीहरू के गर्नु र, हिजो त मलाई ट्र्याक्टरवालाले ठग्नुसम्म ठग्यो साथीहरू, 10 बजी आउँछु दिदी भन्नु, 11 बजी आउँछु दिदी भन्नु, फेरि 12 बजी 1 बजे दुई नै बजाइदियो साथीहरू ट्र्याक्टरले मलाई, हिजो थरा ढाँटेको छैन साथीहरू, त्यही भएर हिजो ब्लग पनि बनाएन रिस उठेर मैले होइन, कस्तो ढाँटिदियो क्या मलाई त, भा अस्ति 5 दिनसम्म पनि 5 दिनमा आउँछु दिदी, अहिले भ्याएको छुइनँ भन्यो, अनि फेरि लु 5 दिन भइसकेपछि चाहिँ, अनि फेरि भनेको, अनि त्यहाँबाट फेरि छैन, अनि त्यहाँदेखिबाट मैले हिजो बनाएन साथीहरू ब्लग पनि रिस उठेर बनाएन साथीहरू, अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ होइन, आज नेक्स्ट डेबाट चाहिँ फेरि पनि ब्लग स्टार्ट गर्दैछु साथीहरू मैले चाहिँ, अनि अब के गर्नु र, अब आएन अब आज आउँछ कि भन्ने आएको छ, आलु रोप्नु नै ढिलो भइसकेको छ, ढाँट्नु पनि एउटा सीमा हुन्छ मान्छेको, अनि आज चाहिँ म रिस उठेर कालो लुगा लगाएको रिस उठेर क्या साथीहरू, अनि यहाँ चाहिँ दिदीले आज साग ल्याइदिनु भएको छ मलाई चाहिँ एक भारी होइन तोरीको साग, मैले चाहिँ भोलि दिनु नि त, भरे दिउँसो टिपिदिनु नि त भनेको, आज अहिले नै टिपिदिनु भएछ, कस्तो राम्रो छ यो साग, ल टक्कै पाक्ने कस्तो राम्रो छ, अनि यो साग चाहिँ अब भरे टिपिदिनु भनेको, फेरि दिदीले ए म बिहेमा जान्छु कतिखेर आउँछु भरे 8-9 बज्छ अब भनेर चाहिँ भन्नुभयो, तिमीलाई खानु मन लागिरहेको छ होला भन्नुभयो, अनि दिदीले अनि त्यही हो साथीहरू, अनि ल्याइदिनु भयो, अनि अब त्यस्तै हो साथीहरू, अब आफूले पनि दिनुपर्छ आफूले फलेको कुराहरू दिनु, मैले पनि दिदीलाई काँक्राहरू के केहरू त मैले पनि दिइरहेको थिएँ नि त दिदीलाई, अनि बाँड्यो भने चाहिँ यसरी पाइन्छ क्या साथीहरू, त्यही भएर अरूको मात्र आश गर्यो भने आफूले पनि दिनुपर्ने हुन्छ क्या साथीहरू। अनि त्यही हो साथीहरू, अहिले चाहिँ बिहानै सुँगुरको मासु ल्याएको छु, अनि सुँगुरको मासु र फर्सीको सब्जी पकाएर खानु पर्यो अरे, मेरो बुढालाई साह्रै खानु मन परिरहेको छ अरे साथीहरू, अनि यहाँ पाक्दैछ सुँगुरको मासु, टमाटरहरू सबै हालिसकेको छु यहाँ होइन, टमाटर मसला मसली सबै अब यहाँ पाक्नु आँटिसकेको छ, अब यो एकछिनमा पाकिहाल्छ, अनि यसलाई अब यहाँ फर्सी हालिदिन्छु साथीहरू म, एकदमै मिठो हुन्छ यसरी पकाएर खानु तपाईँहरू पनि है, एकदमै पाकेको फर्सीसँग चाहिँ एकदमै मिठो हुन्छ क्या साथीहरू, अनि त्यही हो अब चाहिँ म फर्सी र सुँगुरको मासु पकाएर खान्छौँ हामी होइन, आज चाहिँ कहिले हामी बिहान चाहिँ नखाने, 2-3 चोटि चाहिँ भइसक्यो हामीले बिहान बिहानखेरि चाहिँ सुँगुरको मासु फर्सी
कोही बेला के खाएको नत्र त हामी बेलुका मात्रै खान्छौँ नि त दिउँसो खाएको थियो हामी घरमा कोही पनि हुँदैनौँ साथीहरू अनि त्यही हो अनि त्यही भनेर अब दुई तिनचोटि नै भइसक्यो अनि आज पनि मेरो बुढाले फर्सिएर उसको सब्जी बनाउन मासु बनाउन भन्नुभयो र अनि मैले चाहिँ बनाइदिनु आएको थियो फर्सी पनि पाक्नु हालिसकेछ अनि त्यही हो तोरी साग अलिअलि भुट्छु लटक लुटुक बनाउँछु साथीहरू अनि खाने हो साथीहरू बिहान बिहानै जाडो जाडो पनि छ अब जाडो पनि लगभग भित्रिँदैछ हाम्रो गाउँतिर चाहिँ तपाईँहरूकोतिर भित्रिसक्यो कि छैन पाहाडतिर त भित्रिसक्यो अहिले पनि थाहा छ होइन तर मधेसमा पनि भित्रिन्छ सहेछ साथीहरू अब त्यही हो साथीहरू अब पाक्दै गर्छ अनि त्यहाँबाट ल चट्टै लगाएर पाक्छ भात पनि पाकिसकेछ अनि सब्जी अब यसमा दपदपी रस लाउने ग्रेभी होइन अनि ग्रेभी लाउने अनि त्यहाँदेखिबाट साग भुट्ने साथीहरू अनि अब ट्र्याक्टरले साह्रै रिस्टाए साथीहरू यस्तो ढाँट्नु त एउटा ढाँट्नु पनि सीमा हुन्छ नि यार दिदी कि म आउनु भ्याउँदिनँ आज म भ्याउँदिनँ दिदी अब ढिलो हुन्छ खेतमा लाउनु छ अब अहिले आउनु पाउँदिनँ भनेर एक कल गरे पनि त हुन्थ्यो नि त मलाई त दुई बजीसम्म रुङ्गाएको थिएँ भाइले दुई बजीसम्म रुँगेँ म अनि त्यो दुई बजी पनि आएन बेलुका पनि फोन गरेको फोन उठाएन बिहान पनि फोन गरेको फोन उठाएन अनि अर्को दाजुलाई फोन गरेर भनेको आउँछ भरे बाह्र बजीतिर भन्नुभयो अब आउँछ कि आउँदैन त्यो भाइले त फोन उठाएको छैन मेरो फोनै उठाएको छैन अनि अब नउठाएपछि थाहा पनि हुँदैन आउँछ कि आउँदैन होइन अब हामीले चाहिँ कस्तो लाग्यो भने सधैँभरि एउटै मान्छेलाई लगाइरहेको अब उसलाई जहिले पनि जताउनु लगाइरहेको र हामीले त्यही भाइलाई नै जताउ भनौँ न त्यही भाइले गरिदिन्छ भनेर चाहिँ भरेको तर त्यो भाइले खोइ के गरेको हामीलाई यस्तो साह्रो धोका त नदिनु पर्ने किन यसरी गरेको त्यो भाइले अनि हिजो त त्यही भयो साथीहरू ब्लग पनि बनाउन मैले रिस उठेरै होइन अनि कस्तो रिस उठ्यो अब दुई बजीसम्म कति काम हुन्छ आफ्नो होइन कहाँ के गर्नुपर्ने हुन्छ कति थोक कहाँ आफ्नो काम भ्याउनु पर्ने हुन्छ बुढालाई जबस्ती राखेर पनि मैले भनेको आएन क्या साथीहरू अनि त्यही हो साथीहरू आजको अब त्यही हो मासु दाजु बनाउने अनि भातहरू खाने अनि कतिले तपाईँहरूको फ्यामिली अब बुढाहरूको पनि बनाउनु न भिडियो भन्नुहुन्छ अब मेरो बुढा भिडियो बनाउनु नै मान्नुहुन्न अब नमानेपछि मैले कसरी फर्स्ट गर्नु साथीहरू अब त्यही हो मेरो भिडियो चाहिँ म एक्लै नै आउँछ साथीहरू किनभने मेरो बुढाले मान्नुहुन्न अनि त्यही हो साथीहरू अब चाहिँ तोरीको सागहरू केलाउँछु अर्छु अनि अलिकति भुटेर खान्छु साथीहरू एक नाङ्लोइ दिनुभएको छ हौ दिदीले त एक नाङ्लोइ है आमामामा थोरा छ हेर्नु त एक नाङ्लो दिनुभएको छ अनि त्यही हो अब चाहिँ सागहरू केलाउँछु भुट्छु अनि म पनि खान्छु साथीहरू अनि फेरि हजुरहरूसँग भेट्छु आज त म के गर्नु अब ट्र्याक्टर नलाइन्जेलसम्म त आलु सालु रोप्ने त चलन भएन साथीहरू अनि लसुन पनि रोप्नुपर्ने अब ट्र्याक्टरै आएको छैन भेटेको पनि छुइनँ साथीहरू अनि त्यही हो अब ट्र्याक्टरहरू आएपछि मात्रै मेरो कामहरू अगाडि बढ्ने हो साथीहरू अब त्यही हो आज खेतै गर्नु होला अब एकछिनमा होइन फेरि भेट्नेछु हजुरहरूसँग है अब रिस उठे पनि के गर्नु र होइन के गर्नु सकिँदैन रिस खा आफू बुद्धि खा अर्का हुन्छ होइन छोडिदिनु होइन हेर्दै गर्नु होला हेलो गाइज अब चाहिँ सुँगुरको मासु पनि पाकिसकेको छ वाओ हेर्नुहोस् त सुँगुरको मासु र फर्सीको सब्जी यस्तो यम्मी अब खाने हो खाना अनि यहाँ तोरीको साग पाक्दैछ साथी मेरो फेभरेट तोरीको साग हो नि त गाइज वाओ अब यतिकै लतपत्त भन्नु है अनि खाने खानु चाहिँ मलाई अल्छी लाग्दैन खानु अल्छी लाग्दैन पकाउनु चाहिँ अल्छी लाग्दैन अरूले जे पकाइदियो भने पनि म त्यही पकाउनु पनि तयार छु तर अब यो म यतिकै खानु आँटेको गाइछु अब यहाँ मैले भात पस्किसकेको छु अब म भात खाइहाल्छु साथीहरू मलाई एकदम भोक लागिसकेको छ मैले नस्ता पनि खाएको छुइनँ अब बुढाहरू त घरै खानुहुन्छ अब सँगै खाऊँ न भन्दा मिल्दैन लेभल मिल्दैन किन मिल्दैन भन्दा अब उहाँहरू पसलमा हुनुहुन्छ अनि त्यहाँबाट त्यही भएर मिल्दैन अब चाहिँ म खाना खान्छु पस्किन्छु हेर्दै गर्नु है ल साथीहरू मैले खाना पस्किसकेको छु सुँगुरको मासु र फर्सी तोरीको साग टमाटरको अचार टिम्बुर हालेको मेरो फेभरेट है साथीहरू हेर्नु सक्नु निचा वाओ यम्मी त्यही हो साथीहरू अब चाहिँ म खाना खानु लागेको अब सासूहरूलाई नदी बुढाहरूलाई नदी चाहिँ कसरी खाएको भन्नुहुन्छ होला भने चाहिँ अब हाम्रो चाहिँ मिल्दैन अब आमाले यतिखेर भात खानुहुन्न अब आमाले खाने भनेको भरै बाह्र एक बजी खानुहुन्छ अनि बुढाले पनि त्यति बेलै अब बिहानै नस्ता खानुभएको छ अनि खानुहुन्न म चाहिँ खासै बिहान नस्ता खाँदिनँ र भात खाइहाल्छु अब पर्खेर खानु चाहिँ सकिँदैन साथीहरू हाम्रो घरमा चाहिँ कसले कतिखेर खाने कोही कतिखेर खाने अब हामी पसलतिर लाग्नुपर्ने हुन्छ अनि त्यही भनेर चाहिँ पर्खिने चलन छैन अब भात खाने हो भुइँमा बसेरै खान्छु म चाहिँ भुइँमै बसेर खानु मजा लाग्छ है साथीहरू अब चाहिँ खानुतर्फ लागे हेर्नु ल अब चाहिँ म खान्छु अनि फेरि
हजुरहरूसँग फेरि पनि भेट नै छु साथीहरू, म कहीँ पनि जाँदिनँ, म यहीँ बसिरहेको छु, मेरो घर यही हो, म कहीँ जान्न। हजुरहरू पनि भिडियोमा बनिरहनु होला है, हेर्दै गर्नु, फेरि पनि भेट्छु हजुरहरूसँग भन्दै अब चाहिँ मैले एकछिन बिदा लिएँ है। साथीहरू मैले खाना पनि खाइसकेँ अनि मिठो भयो, फर्सी र सुँगुरको मासुसँग चाहिँ मिठो भयो खाना खानु पनि होइन। अनि कपाल चाहिँ नआएर दुई हप्ता भइसकेको थियो, दुई हप्ता भइसकेको थियो कपाल नपरेको, लट्टा परेर टुक्रै टुक्रा भएर झऱ्यो मेरो कपाल चाहिँ होइन। अब यो कपाललाई पनि मर्मत गर्नुपर्ने हुन्छ है। मेरो कपाल चाहिँ एकदमै लामो भइसकेको अवस्था थियो, अनि त्यही भनेर मैले कपाल पनि कोरिसकेको छु साथीहरू। अनि मेरो कपाल चाहिँ टुक्रै भएको छ। के गरेको हो तिमीहरू? घाममा बसेर भात खान्छन्? यहाँ हेर्नु न साथीहरू, एक भारी केटाकेटी भेला पारेर भात खानु बसेको अरे, त्यसरी खुट्टा पनि फ्या पारेर बसिरहेछ। भात खाँदा पनि खुट्टा फ्या पार्छ, अनि त्यो भात अलिकति पोख्यो भने तिम्रो ढाड सोझाइन्छ, सबै खाएर टिप्नु है। नाभी आङलाई खाना खानु आँटै थियो बिचरा, मम्मीले बोलायो, ल ल खाँदै गर है तिमीहरू दुईजना। अनि त्यही हो, अनि कपाल पनि कोरे दुई हप्ता भइसकेको थियो, कपाल नकोरेको पनि साथीहरू। अब चाहिँ एकछिन मेरो उयो क्या दाउराहरू पनि सकिरहेछ, बारीतिर एकछिन दाउराहरू पनि खोज्नु जानु पर्यो, दाउरा छैन, अब चारो पकाउनु पनि साह्रो पर्छ दाउरा नभएपछि, दाउरा त बारीभरि नै छ तर खोज्ने जाँगर छैन। आज चाहिँ म दाउरा खोज्नु जान्छु, अनि लुगाहरू पनि अलिकति भिजाइराखेको छु, अब त्यो लुगाहरू पनि संरक्षणिक धोई धाइ गरेर सुकाइहाल्छु, भोलि बजारको दिन हामी भ्याउँदैनौँ केही गर्नु पनि, बिहानदेखि बेलुकासम्म बजारमा बस्नुपर्ने हुन्छ, दुईवटा पसल हुन्छ, माथि किराना पनि तल सब्जी पसल पनि हुन्छ, अनि हामी दुईजना बुढाबुढी खट्नुपर्ने हुन्छ माथि, म चाहिँ पसलमा किरानामा, मेरो श्रीमानज्यू चाहिँ तल पसलमा हुनुहुन्छ नि त। अनि त्यही हो, आज नै दाउरा सौरा खोज्छु ओर्छु, अनि लुगाहरू पनि धुन्छु, अब आज आउने ट्र्याक्टर आउने चालामाला देखिनँ मैले, अनि अब एकछिनमा म चाहिँ जान्छु अनि कामसाम सघाउँछु, अनि फेरि पसलतिर जान्छु, मेरो बुढाले खाना खानुभएको छैन, अनि अब बुढा आउनुहुन्छ, अनि त्यही हो, अब चाहिँ म दाउराहरू खोज्नु जान्छु साथीहरू। आजको भिडियो चाहिँ यहीँसम्म हुन्छ साथीहरूलाई, हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला, अनि सेयर पनि गरिदिनु होला, अनि मिठो मिठो कमेन्टहरू पनि गरिदिनु होला हजुरहरू, कमेन्टले गर्दा हामीलाई हौसला बढ्नेछ। त्यही भन्दै आजको भिडियो पनि यहीँ सघाउने साथीहरू, फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु। बाई बाई साथीहरू, बाई बाई।